रश्मि राम्रो बल थियो तर बल के तीव्र गतिमा अगाडि बढेको थियो रश्मि रश्मि किसिङ के ढिलो गरे पनि राम्रो बल निकालेकी थिइन् उनले त्यहाँ प्रीति राई पनि अगाडि बढेकी थिइन् अझै पनि नेपाल गोलकिपर बिन भइसकेको अवस्था पहिलो बल कलेक्ट गर्न सकेकी थिइनन् लाइकबाट बल आफ्नो नियन्त्रणमा लिँदै सिधै गोल राम्रो कन्ट्रोल अनिता रुपना चकमा निकै अगाडि बढेर निकै सुन्दर र सहज ढङ्गले बल आफ्नो नियन्त्रणमा लिँदै लडाई अनिता वन्डरफुल फ्री किक वन्डरफुल सेभ वर्ल्ड क्लास सेभ रुपना चकमाबाट टिमसम्म पनि बलमा आँखा गाडेर राख्न सफल रुपना चकमा यो सेभ हेरौँ वाउ वन्डर सेभ नेपाल अनिताको क्रस पास साइडमा यो हेडर क्रस पासमा लागेर पर्खेको छ रङ मुभ अनिता बस्नेतको र यो केही क्षण अगाडिको कर्नर किक हेडर आएको थियो अमृता जैसीको तर्फबाट र कुरा गर्दै थियौँ हामी अमृता जैसीको दिपा स्विच इन गर्दै बललाई अवसर आउन सक्छ तर सिधै गोलकिपरको हातमा अनिता बस्ने लगभग 32 मिनटको समय बाँकी वन्डरफुल इन्टरसेप्सन बल अगाडि बढाउँदै अनिता बस्नेतको लङ रेन्जर कलेक्ट गर्न सफल रुपना चकमा क्लिन राइट ह्यान्ड साइडबाट अमिषा कट इन गर्दै यो अवसर थियो तर अझै पनि नेपाल बलमा अनिता बस्नेत दिपा शाही सिधै गोलकिपरको हातमा राइट ह्यान्ड साइडमा अनिताको लागि पुनम रिलिफ्टेड बल अट्याक पछि हामी कुरालाई अगाडि जारी राख्नेछौँ मौका अर्को नेपालको लागि वन्स अगेन रुपना चकमा सेभ गर्न सफल सफल भने हुन सकिनन् जर्सी नम्बर 7 की अमिषा कार्की तर यो जित हासिल गर्न सक्छ हालको लागि दीपा शाही बल अगाडि बढाउँदै दीपाको शट एन्ड देयर वी ह्याव इट द ब्युटिफुल ट्रोफी अफ द SAF वुमेन्स च्याम्पियनशिप बङ्गलादेश